अगाडि बसिराखौँ धर्नालाई। यति बेला बानेश्वरको दृश्य देखिहाल्नुभयो। लामो समयदेखि विवादित बन्दै आएको एमसिसी परियोजनाको विषयलाई लिएर आज बानेश्वर क्षेत्र थप तनावग्रस्त बनेको छ। प्रदर्शनकारीले ढुङ्गामुढा प्रहार गरेका छन् भने पुलिस प्रशासन, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायहरूले पनि यो प्रदर्शनलाई रोक्न गाह्रो भएको अवस्था देख्न सकिन्छ। के कस्तो हुँदैछ अब यहाँको समग्र अवस्था तपाईँहरूलाई हामीले देखाउने प्रयास गर्दैछौँ। नयाँ बानेश्वरको मुख्य चोकदेखि यति बेला माइतीघरतर्फ प्रदर्शनकारीलाई प्रहरीले खेदिरहेको देख्न सक्छौँ। हामी बारम्बार प्रदर्शन रोकिन सकेको छैन, अवस्था तनावपूर्ण बन्दै गएको देखिराख्न सकिन्छ। यति बेला एउटा भिडन्त बुद्धनगरमा चलिरहेको छ भने त्यही प्रदर्शनको अर्को टोली भने बिजुली बजार क्षेत्रमा प्रहरीले पछ्याउँदै गइरहेको देख्न सकिन्छ। अवस्था सामान्य बन्न सकिरहेको छैन यति बेला। प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप चलिरहँदा यसै क्षेत्रमा भएका पसलहरू भने बन्द गरिएको छ यति बेला। केही समय अगाडि खण्डर अवस्थामा परिणत भएको बानेश्वर क्षेत्र भने यति बेला केही सामान्यतर्फ फर्किएको छ। सडकमा सवारी साधनहरू गुड्न थालेका छन् भने सर्वसाधारण पनि आवत जावत गर्न थालेको देखिन्छ। एमसिसीको विरुद्धमा सदनदेखि सडकसम्म प्रदर्शन चलिरहेको छ। यसैका बिच सरकारले सदनमा एमसिसी टेबल गरेको छ।